नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म दिपेश किमिरे। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। सत्ता स्वार्थमा लिप्त दलहरूकै कारण संसदीय व्यवस्थामा विकृति बढ्दै जनहितमा काम गर्न छाडेर सरकार ढाल्न र बनाउनमै सीमित प्रदेश सरकारमा पनि रमिता। सहकारीको नाममा हुने गरेको ठगी दिनदिनै मौलाउँदै बचतकर्ताको अर्बौं रकम हिनामिना न्याय खोज्दै रुवावासी, घर परिवारमा बिचल्ली, सरकार मुखदर्शक। सरकारी नियम अवज्ञा गर्ने प्रवृत्ति बढ्दै प्लास्टिकको झोलामा लगाएको प्रतिबन्ध अझै कार्यान्वयन भएन। फ्रान्समा ट्राफिक जाँचको क्रममा 17 वर्षीय किशोर मारिएपछि प्रमुख शहरमा झडप। 40,000 प्रहरी परिचालन, 180 जना प्रदर्शनकारी नियन्त्रणमा। र फिफा विश्व वरियतामा नेपाल एक स्थान तल झर्दै 175औं स्थानमा। साफमा पराजय मुख्य कारण, अर्जेन्टिना र फ्रान्स पहिलो र दोस्रो स्थानमा यथावत। अब प्राइम न्यूज विस्तारमा। पहिलो पटक विश्वासको मत लिँदा 79.99% सांसदको समर्थन पाएका प्रधानमन्त्री पुष्पकमल दाहालले बजेट पास गर्दा 53% सांसदको मात्र मत पाए। यसले आगामी दिनमा सरकारलाई बहुमत कायम राख्ने सकस पर्ने देखिन्छ। सरकारका सारथीहरू बिस्तारै लाखा पाखा लागेपछि प्रमुख प्रतिपक्षी दल एमाले भने उत्साहित देखिएको छ। गत पुस 26 गते संसदमा विश्वासको मत लिँदा 79% भन्दा बढी सांसदको साथ पाएका प्रधानमन्त्री पुष्पकमल दाहालले 6 महिनापछि बजेट पास गर्दा भने केवल 53% सांसदको साथ पाए। त्यसो त नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि गत चैत 6 गते प्रचण्डले दोस्रो पटक विश्वासको मत लिएका थिए। दोस्रो पटक विश्वासको मत लिँदा उनको पक्षमा 172 र विपक्षमा 89 मत खसेको थियो। 79% को समर्थनबाट 65% मा झरेको दाहालको ओह्रालो यात्रा बजेट पास गर्दासम्म 53% मा झरेको छ। सरकारमै सहभागी लोसपा र जनमत पार्टीको साथ उनले पाएनन्। सारथीहरूले यही हिसाबले साथ छोड्दै जाने हो भने सरकारलाई आगामी दिनमा बहुमत जोगाउन पनि सकस पर्ने देखिन्छ। बजेटमा सरकारको वास्तविक हैसियत देखाउन एमाले भने सफल देखिएको छ। अर्थमन्त्री प्रकाश शरण महतले बजेटमाथि उठेको प्रश्नको जवाब दिएपछि सभामुख देवराज घिमिरेले विनियोजन विधेयकलाई ध्वनि मतका आधारमा पारित गर्ने तयारी गरेका थिए। सोही अनुसार उनले विनियोजन विधेयकलाई निर्णयार्थ पेश गर्न खोज्दा प्रमुख प्रतिपक्षी दल एमाले मत विभाजनको माग गरेको थियो। प्रतिपक्षको मागपछि नेपालको संसदीय इतिहासमै पहिलो पटक मत विभाजन मार्फत बजेट पारित गरियो। बजेटको पक्षमा 147 र विपक्षमा 108 मत परेको छ। बजेटमा 255 जना सांसद उपस्थित थिए। ध्वनि मतले बजेट पारित गर्दा सरकार कुन अवस्थामा पुगेको छ, उसलाई कति सांसदको साथ छ भन्ने प्रश्न हुने थिएन। तर मत विभाजन भएपछि सरकारलाई 53% सांसदको मात्र साथ रहेको प्रश्न भयो। सरकारको यो क्षयीकरणलाई लिएर एमाले भने हौसिएको छ। यस स्थितिबाट देशलाई फेरि पनि जोगाउने, यस स्थितिबाट देशलाई बर्बादीबाट जोगाउने काम कसले गर्छ? नेकपा एमाले बाहेक अरु कसैले गर्नै सक्दैन। हुन पनि प्रचण्ड सरकारलाई आगामी दिनमा बहुमत जोगाउन साँच्चै सकस पर्ने देखिन्छ। एकीकृत समाजवादी र जनता समाजवादी पार्टीलाई उनले बजेट सच्याउने आश्वासन दिएका छन्। अनेक आश्वासनका साथ बजेटको पक्षमा बहुमत जुटाए पनि आगामी दिनमा उनीहरूको माग पूरा गर्न उनलाई फलामको चिउरा चपाएसरी हुने निश्चित छ। यता कांग्रेसले पनि दाहाललाई जथाभावी बजेट चलाउन पक्कै पनि दिने छैन। त्यसैले नेकपा एस र जसपाको माग पूरा हुने सम्भावना देखिएको छैन। सरकारमै सहभागी लोसपा र जनमतलाई फकाउन नसकेका दाहालले जसपा र एकीकृत समाजवादीलाई चिडियाएर सत्ता जोखिममा पार्न पनि चाहेका छैनन्। तर पनि समग्रमा बजेटमा सरकारको अवस्थालाई हेर्दा एमाले कांग्रेस र माओवादी बाहेकका दललाई एकीकृत गरेर सरकार विरुद्ध दबाव सृजना गरेको अवस्थामा जुनसुकै बेला सत्ता समीकरण नै उलटपलट नहोला भन्न सकिने अवस्था भने छैन। नेपाली कांग्रेसको बलियो साथ पाएका दाहाल यति बेला कांग्रेससँग पनि विश्वस्त हुन सकेका छैनन्। एमालेसँग मिलेर नयाँ समीकरण बन्ने हो कि भन्ने आशंका छ। तर कांग्रेस नेताहरूले अहिलेको सत्ता गठबन्धन
5 वर्ष नै टिक्ने दाबी गरिरहेका छन्। गठबन्धनको चर्चा चल्दैछ, अब गठबन्धन तोडेर कुनै काम छैन। 5 वर्षसम्म यही गठबन्धन रहन्छ, तपाईहरु पनि कुनै भ्रम नरहनुस्। त्यसो त नेपालका दलहरू देश र जनताको हितमा भन्दा पनि सत्ता स्वार्थमा नै रमाउने गरेका छन्। संसदीय व्यवस्थाको नाममा सरकार ढाल्ने र नयाँ बनाउने खेलमा नेपालका दलहरू चुर्लुममा डुब्ने गरेका छन्। त्यसैले पनि कति बेला के स्वार्थ मिल्छ र गठबन्धन फेरिन्छ भन्ने कुनै ठेगान छैन। संसदीय व्यवस्थामा सरकार परिवर्तन हुनुलाई स्वाभाविक मानिन्छ, तर केन्द्रीय सरकारको राजनीतिक समीकरणको प्रभावले पनि कतिपय अवस्थामा प्रदेश सरकारहरू प्रभावित बन्ने गरेका छन्। आर्थिक भार थपिएको भन्दै प्रदेश सरकार नचाहिने आवाज उठिरहेको बेला प्रदेशमा देखिएको राजनीतिक अस्थिरताले आम मानवमा भने नकारात्मक सन्देश प्रवाह गरिरहेको छ। के तपाईलाई थाहा छ देशका 7 वटा प्रदेशमा मुख्यमन्त्रीहरू को छन्? धेरैलाई थाहा नहुन सक्छ। यो स्वाभाविक हो। केन्द्र सरकार र प्रदेश सरकारमा देखिएको राजनीतिक अस्थिरताले सरकार फेरबदल भइरहँदा कुन प्रदेशको सत्तामा को छ भन्ने कुरा धेरैलाई थाहै छैन। केन्द्र सरकारको इसारामा प्रदेश सरकारहरू चल्दा 1 वर्षकै अवधिमा 2-3 जनासम्म मुख्यमन्त्री फेरिएका छन्। गत मङ्सिरमा भएको प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनपछि केन्द्रदेखि प्रदेशसम्म नयाँ सरकार बन्यो। ती सरकार कतै 1 महिनामै फेरिए, कतै फेरिने डिलमा पुगेका छन्। निर्वाचनपछि कोशी प्रदेशमा हिक्मत कुमार कार्की मुख्यमन्त्री बने। गठबन्धनको सहारामा नेकपा एमालेका तर्फबाट मुख्यमन्त्री बनेका कार्की सत्ता सहयात्री दलहरूले साथ छोड्दा अल्पमतमा परे। कार्की अल्पमतमा परेपछि आगामी आर्थिक वर्षको बजेट अध्यादेशबाट ल्याउन बाध्य भए। त्यहाँ विपक्षी दलहरूले नयाँ सरकार बनाउन कसरत थालिसकेका छन्। निर्वाचनपछि गण्डकी प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारी नेकपा एमालेका खगराज अधिकारीले पाए। केन्द्रमा सत्ता परिवर्तन भएसँगै प्रदेशमा पनि सत्ता परिवर्तन हुँदा उनले जम्मा 3.5 महिना मात्रै सरकार चलाउन पाए। अहिले नेपाली कांग्रेसको तर्फबाट सुरेन्द्रराज पाण्डेले सरकारको नेतृत्व गरिरहेका छन्। लुम्बिनी प्रदेशमा पनि ठ्याक्कै त्यस्तै भएको छ। नेकपा एमालेका तर्फबाट मुख्यमन्त्री बनेका लीला गिरी नेतृत्वको सरकार केही महिना मात्रै टिक्यो। अहिले त्यहाँ नेपाली कांग्रेसका दिल्ली बहादुर चौधरीको नेतृत्वमा नयाँ सरकार बनेको छ। यस्तै गत निर्वाचनपछि सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नियुक्त भएका राजेन्द्र सिंह रावल केन्द्रमा सत्ता समीकरण फेरिएसँगै पदबाट हात धुन बाध्य भए। रावल नेतृत्वको सरकार परिवर्तन भएपछि कमल बहादुर शाहले प्रदेश सरकारको नेतृत्व गरिरहेका छन्। फेरि केन्द्रमा सत्ता समीकरण बदलिँदा यी सबै प्रदेश सरकारहरू परिवर्तन नहोलान् भन्न सकिँदैन। दोष कसको हो? व्यक्तिको दोष हो। र व्यक्ति भनेको खास राजनीतिक दलमा आबद्ध व्यक्तिहरू जुन हामीहरू नेपालमा ज्यादै हामी स्वार्थी छौँ, ज्यादै संकीर्ण छौँ, सबै थोक आफू मात्र केन्द्रित गर्छौँ। हामीले अरूदेखि बाहेक अरूसँग सहकार्य गर्न हामीलाई गाह्रो छ, कठिनाइ छ। त्यसकारणले यो दोष भनेको संहिताको अथवा शासन प्रणालीको भन्दा पनि राजनीतिमा लागेका व्यक्तिहरूको कमी कमजोरीको कारणले यस्तो भइरहेको हो। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि आएको संघीयताको पूर्ण कार्यान्वयन भइसकेको छैन। यस्तो अवस्थामा प्रदेश सरकारमा देखिएको अस्थिरताले आम जनमानसमा थप शंका पैदा गरेको छ। संघीयताविदहरू भने मुलुकको लागि संघीयता आवश्यक रहेको र केन्द्र सरकारले प्रदेशलाई अधिकार दिन नखोज्दा नागरिकले प्रदेश सरकार हुनुको अनुभूति गर्न नपाएको बताउँछन्। प्रदेश सरकारहरूमा देखिएको आर्थिक भारलाई रोक्न संविधान संशोधन हुनुपर्ने उनीहरूको भनाइ छ। यो प्रदेशले आफ्नो संवैधानिक अधिकार बमोजिमको कानुनहरू बनिसकेर अनि त्यसको कानुन गर्ने बेलामा गरिसकेपछि सके नसकेको उसको मूल्याङ्कन गर्न न्यायोचित हुन्छ। अब अहिले प्रदेशलाई चाहिँ नि अपरकारी भएको त हो, खर्चिलो भएको त हो, बोझ भएको त हो, तपाईँले सेतो हात्ती भन्न पनि सक्नुहुन्छ। तर यो जन्मिँदै नजन्मिकन डेथ सर्टिफिकेट दिने कुरा चाहिँ न्यायोचित हुँदैन। संविधानमा उल्लेख भए पनि प्रदेश सरकारहरूले आफ्नो अधिकारको राम्रोसँग प्रयोग गर्न नपाउँदा प्रदेश सरकारको काम प्रभावकारी हुन सकेको छैन। केन्द्र सरकारले प्रदेशलाई अधिकार दिन कन्जुस गर्ने र प्रदेश सरकारले पनि केन्द्रकै इसारामा चल्ने प्रवृत्तिका कारण प्रदेश सरकारको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको छ। आर्थिक भार थुपरिरहेको आरोप लागिरहेको प्रदेश सरकारमा देखिएको राजनीतिक अस्थिरताले आम नागरिकमा अझै संशय थप्ने काम भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि सुरज घिमिरे, काठमाडौँ।
कर्णाली प्रदेश सभाको आज बस्ने भनिएको बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। प्रदेश सभा सचिवालयले एक सूचना जारी गर्दै विशेष कारणवश बैठक स्थगित गरिएको जनाएको हो। प्रदेश सभाको अर्को बैठक आगामी असार 17 गते आइतबार बस्ने सचिवालयका प्रमुख सचिव बुढाथोकीले जानकारी दिए। बुधबार प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बजेटमाथि असन्तुष्टि जनाउँदै संसद अवरुद्ध गरेको थियो। बिहिबार पनि एमाले अवरोध गर्ने भएपछि बैठक स्थगित गरिएको बताइएको छ। बुधबारको बैठकदेखि मन्त्रालयगत बजेटमाथि छलफल गर्ने कार्यतालिका थियो, तर बुधबारको बैठक सुरु भए लगत्तै एमाले बजेट असमान ढङ्गले बाँडेको भन्दै संशोधन गर्न माग गरेको थियो। एमालेको अवरोधपछि स्थगित बैठक एक सूचना टाँस गरेर बिहिबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको थियो। आज पनि एमाले सदन चल्न नदिने भएपछि बैठक 17 गतेका लागि सारिएको हो। सरकारले बजेट पैतृक सम्पत्ति जसरी बाँडेको भन्दै एमाले आरोप लगाउँदै आएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समाज रूपान्तरणको अभिभारा पूरा गर्न धेरै लामो यात्रा तय गर्न बाँकी रहेको बताएकी छिन्। मदन भण्डारीको 72औं जन्मजयन्तीका अवसरमा आयोजित कार्यक्रममा भण्डारीले राजनीतिक रूपमा केही संरचनात्मक परिवर्तन भए पनि क्रान्ति सम्पन्न हुन बाँकी रहेको र समाज रूपान्तरणको अभिभारा पूरा गर्न पनि धेरै लामो यात्रा तय गर्न बाँकी रहेको बताएकी हुन्। उनले जनताको बीचमा गएर परिवर्तन सुधार गर्दै मुलुकलाई समृद्ध बनाउन सम्भावनाको खोजी गर्नुपर्नेमा जोड दिए। पूरा भइसकेको छैन, यसका लागि धेरै लामो यात्रा तय गर्न बाँकी नै छ। जनताको जीवनमा सम्पूर्ण रूपले परिवर्तन ल्याउने समृद्ध नेपाल, सुखी नेपालीको जुन परिकल्पना छ त्यस्तो दायित्व पूरा भइसकेको छैन। यसमा पर्याप्त सुधार, परिवर्तन तथा रूपान्तरणका सम्भावनाहरू बाँकी नै छन्। हामीले जनताको बीचमा गएर नै ती सम्भावनाहरूको खोजी गर्नुपर्दछ। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले समानता र सामाजिक न्याय सहितको पूर्ण लोकतन्त्रका पक्षमा रहेको भन्दै अविचलित रूपमा समाजको रूपान्तरणका लागि अघि बढिरहने जिकिर गरे। उनले भोकमरी र गरिबी नहटेसम्म विकास र मानवाधिकारले कुनै सार्थकता नपाउने धारणा राखे। ओलीले विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेका बेला नेता भण्डारीले नेपाली समाजको विशेषतामा आधारित यहाँ जनताको सरकार छ, त्यसकारण अब गरिबी भए पनि कोही पनि भोकै पर्दैन, कोही पनि भोकले मर्दैन, मर्न सरकारले दिँदैन भनेर मैले उद्घोष गरेको थिएँ, घोषणा गरेको थिएँ। मर्दैन किन भन्दा यो जनताको बहुदलीय जनवादको विचारको अनुसरण गर्ने सिद्धान्त सरकार, त्यसकारण दिँदैन भनेर मैले मर्न दिँदैन मान्छेलाई भने। गरिबी निवारण हाम्रो प्राथमिकता हो, पहिलो प्राथमिकता मैले भनेको थिएँ। त्यसको अर्थ अरू डेभलपमेन्ट गर्नु पर्दैन होइन, डेभलपमेन्ट नगरिकन त, विकास नगरिकन त गरिबी हटाउनै सकिँदैन। कार्यक्रममा मदन भण्डारी रूपान्तरण राष्ट्रिय नेतृत्व पुरस्कार हेटौडा उपमहानगरपालिका 4 प्रतिभा नगर मकवानपुरकी निरु कुमारी मगरलाई र मदन भण्डारी राष्ट्रिय पुरस्कार सोलुखुम्बु सोलुदूत कुण्ड नगरपालिका 4 फाफ्लु निवासी डाक्टर मिङमार ग्याल्जेन शेर्पालाई प्रदान गरिएको थियो। पुरस्कारमा जनही रु 1 लाख नगदसहित सम्मान पत्र रहेको छ। काठमाडौँ उपत्यका र उपत्यका बाहिर रहेका सरकारी अस्पतालमा बिरामीलाई निशुल्क शैय्या छुट्याउने अभियान सुरु भएको छ। स्वास्थ्य मन्त्रालयको निर्देशनपछि विपन्नको उपचारका लागि भन्दै 6 वटा सङ्घीय अस्पतालले 2028 वटा शैय्या निशुल्क गरेका छन्। सरकारले अन्य अस्पतालमा रहेका क्रिटिकल केयर र क्याबिन बाहेकका बेड सर्वसाधारणका लागि निशुल्क गर्ने तयारी गरेसँगै बिरामीलाई राहत मिल्ने भएको छ। स्वास्थ्य र शिक्षा नागरिकको मौलिक अधिकार हो, तर नेपालमा यही स्वास्थ्य र शिक्षाका कारण नागरिकले अनेकौं समस्याहरू
भोग्दै आएका छन्। विशेष गरी स्वास्थ्य क्षेत्रमा देखिएको विकृति र अस्तव्यस्तताका कारण नागरिकहरू आजित बन्दै आएका छन्। स्वास्थ्य क्षेत्रमा ठूलै गुनासो आउन थालेपछि स्वास्थ्य मन्त्रालयले देशैभरिका सरकारी अस्पतालमा बिरामीका लागि जर्नल बेड निशुल्क गर्ने अभियान नै थालेको छ। त्यस्तै अन्य निजी अस्पतालहरूमा समेत क्रिटिकल केयर र क्याबिन बाहेकका बेड सर्वसाधारणका लागि निशुल्क गर्ने तयारी सरकारको छ। बिहिबारबाट लागू हुने गरी उपत्यका र उपत्यका बाहिरको जिल्लामा बिरामीका लागि निशुल्क बेड सेवा सुरु गरिएको छ। सरकारको यो निर्णयले थोरै भए पनि राहतको महसुस भएको नागरिकले बताएका छन्। जति पनि चाहिँ अब अन्त कति पैसा खर्च गरेर धेरै खर्च गरेर जानु पर्थ्यो। अब चाहिँ कमजोरी मान्छेहरू पैसा नभएको कतिपय मान्छे त पैसा नभएको मान्छे अब गरिबी अवस्था मान्छेहरूलाई एकदम जटिल अवस्थाहरू छन्। त्यसको कारणले गर्दाखेरि एकदम कठिन अवस्था गाउँबाट आउँदाखेरि अब चाहिँ कतिपय टाढा आउँदाखेरि अब चाहिँ उनीहरूको खर्च वर्जन नभएर अब त्यस्तै अवस्थामा आइरहेका हुन्छन्। अब केही उनीहरूको आर्थिक अवस्थाहरू कमजोर हुन्छ। त्यस्तोको लागि धेरै सहज। स्वास्थ्य मन्त्रालयको निर्देशनपछि विपन्नको उपचारका लागि भन्दै 6 वटा संघीय अस्पतालले 2028 वटा शैय्या निशुल्क गरेका छन्। उपत्यकाका कान्तिबाल अस्पतालले 248 शैय्या, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालले 450 शैय्या, ट्रमा सेन्टरले 150 शैय्या र शहीद गंगालाल हृदय केन्द्रले 90 शैय्या निशुल्क प्रदान गरेका छन्। त्यस्तै वीर अस्पतालले आफ्नो 700 शैय्या र कोशी अस्पतालले 330 शैय्या विपन्नका लागि निशुल्क दिने घोषणा गरेसँगै निशुल्क घोषणा गरिएको शैय्याको संख्या 2028 पुगेको छ। बिस्तारै अरू केन्द्रीय अस्पतालहरूमा पनि विपन्नका लागि निशुल्क शैय्या थप्दै जाने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले बताए। आउटपुट नदेखिएका लगानीबाट जनतालाई देशलाई मुनाफा चाहिँ अब त्यस्तो नदेखेका ठाउँबाट केही कटौती गरेर भए पनि हामीले यो आधारभूत आवश्यकताको कुरा र राज्यले गर्नै पर्ने कुराको बारेमा हामी अगाडि बढिरहेछौँ र यसलाई चाहिँ हामी संघीय अस्पतालहरूमा हामी सबै ठाउँमा जाने मात्रै होइन, मैले अघि पनि भने प्रदेश र स्थानीय तहमा पनि त्यहाँका चाहिँ पालिकाहरू र स्थानीय सरकारसँग चाहिँ सहकार्य गरेर यसलाई हामी तिनै तह त सरकार विपन्नहरूलाई निशुल्क उपचार गर्ने नै हो। त्यसकारण हामी त्यही ढङ्गले चाहिँ हामी हिँड्छौँ। शैय्या निशुल्क गरेपछि अस्पतालहरूमाथि पर्ने आर्थिक भार कम गर्ने, केही बजेट सम्बन्धित अस्पतालले व्यवस्थापन गर्ने र अपुग रकम स्वास्थ्य मन्त्रालयले बेहोर्ने मन्त्री बस्नेतको भनाइ छ। यसअगाडि काठमाडौँ महानगरपालिकाले सबै अस्पतालहरूले 10% बेड विपन्नका लागि निशुल्क गर्नुपर्ने भन्दै कडाई गरेको थियो। स्वास्थ्य मन्त्रालयको यस निर्णयले निरन्तरता पाएको खण्डमा नागरिकहरूले ठूलै राहत पाउने थिए। शिवशिखर बहुद्देश्य सहकारी संस्था लिमिटेडले मचाएको ठगीले बाँकेका धेरै बचतकर्ताको बचत जोखिममा परेको छ। बाँकेका करिब 21,000 बचतकर्ताको 78 करोड भन्दा बढी रकम जोखिममा छ। सहकारी अभियानको नाममा भएको यो ठगीले सहकारी आन्दोलनलाई नै लज्जित बनाएको छ। मलाई एकदमै टेन्सन भछ। मेरो जिन्दगी भरिको पुरा लगानी मेरो डुबिसकेको छ। यहाँ अनुराग अग्रवाल जस्तै चिन्तामा छन् बाँकेका 20,365 बचतकर्ता। आफ्नो छोरीको उच्च शिक्षाका लागि 35 लाख रुपैयाँ ग्लोबल आइएमई ब्याङ्कमा जम्मा गरेका अग्रवाललाई शिवशिखर सहकारीको नेपालगञ्ज शाखाले सहकारीमा बचत गर्दा बढी ब्याज दर आउने झुटो आशा देखाइयो। सुनौलो भविष्य बचतको नारा ल्याउने यस सहकारीले अहिले अग्रवाल सन्तानको उच्च शिक्षामा बाधा उत्पन्न गराएको छ। जीवनभर बचत गरेको कमाई जोखिममा परेपछि अग्रवाल न्यायको खोजीमा छन्। अब हाम्रो भनाइ त यो सरकारसँग कि जसरी गरेर पनि हाम्रो पैसा निकाल्न लगाइदिनुस् है, किनकि अब हाम्रो पैसा एकदम मेहनतको कमाइको हो, त्यस्तो छैन। मेहनतको कमाइको हो, बच्चाहरूको फ्युचरको लागि राखेको पैसा हो, जसरी पनि गरेर निकालिदिनुस्। यी हुन् भक्तबहादुर सुनार। सुनारलाई पनि सहकारीले ठगेको छ। सुनारको 2 कट्ठा भन्दा बढी जग्गा 75 लाखमा शिवशिखर सहकारीले खरिद गर्ने प्रस्ताव गर्यो। राम्रो मूल्य पाएपछि सुनार पनि बिक्रीका लागि तयार भए। जग्गा नामसारी गरेपछि जग्गाबाट आउने पैसा सहकारीमै बचत गरे आकर्षक ब्याज दर दिने आश्वासन सुनारलाई पनि दिइयो। राम्रो पक्की बाटोमा भएको जग्गा पास गरेर दिइसकेका सुनारले 1 पैसा पनि हातमा नलिई सबै पैसा बचत गर्न राजी भए। तर आकर्षक ब्याज दरको अपेक्षामा 75 लाख बचत गरेका सुनारको 2 कट्ठा भन्दा बढी जग्गा पनि गयो र जग्गाबाट आउनुपर्ने पैसा पनि जोखिममा छ। मैले बेच्दाखेरि
मैले पास दिएँ, तपाईँलाई मैले उहीँ अफिसमा पैसा दिन्छु अङ्कल भनेर म अफिसमा आएँ। अफिसमा आउँदाखेरि हामीलाई पैसा दिनुहोस्, अब मैले पनि जग्गा बेचेको पैसाले जग्गा किन्ने हो, मैले यो ब्याङ्क खातामा राख्दैन, मलाई पैसा दिनु भन्दाखेरि त्यो राजकुमार मेडमले गयो भने अब नाइ अङ्कल तपाईँले यति ब्याज मिल्छ उतै साउ मिल्छ अनि हलाउन फलाउन गरिकन मलाई रुपियाँ देखाइदिनु मात्रै, म तपाईँको यो सिसामा रुपियाँ राख्दैन, मलाई रुपियाँ दिनुहोस् भन्दाखेरि दिनु भएन। त्यस्तै हालत छ रामबहादुर चौधरीको। चौधरीलाई 5 लाख बचत गर्दा दोब्बर अर्थात् 10 लाख दिने आश्वासन दियो। उनले निकै दुःखका साथ पैसा जुटाएर 5 लाख रकम सहकारीमा जम्मा गराए, तर दोब्बर रकम प्राप्त गर्नु त टाढाको कुरा, उनको बचत नै जोखिममा छ। पैसा जम्मा गर्नुहोस्, तपाईँहरूलाई 5 वर्षमा हामी डबल दिन्छौँ भन्ने अब लोभ देखाए, त्यस्तो नियम पनि बनाए, हामीलाई डकुमेन्ट पनि दिए, अनि 5 वर्ष हाम्रो माघै महिनामा पुग्यो, माघको 8 गते, तर पैसा दिन्छु त भन्छन्। अब त्यहाँको कर्मचारीहरूसँग पैसा छैन। अब यो केदार सर चाहिँ अब कता इन्डिया हुनुहुन्थ्यो गरे, अहिले यहीँ हुनुहुन्छ भन्ने सुनाइमा आछ। लगानी डुबेका यी बचतकर्ता त उदाहरण मात्र हुन्। बाँकेमा मात्र करिब 21,000 बचतकर्ताको बचत शिवशिखर सहकारीले झ्वाम पारेको पीडित सङ्घर्ष समितिको दाबी छ। टोटल रकम हाम्रो 78 करोड रुपियाँ फसेको छ। त्यसमा बचतकर्ताहरूको, त्यसमा धेरै सेभिङ, बचत अनि त्यसपछि बिमा लगायतका हाम्रो सेयर सदस्य पनि हुनुहुन्छ। त्यसमा टोटल हाम्रो 20,365 जना हुनुहुन्छ टोटल मेम्बर। यसरी निमुखा सर्वसाधारणलाई आश्वासन देखाएर शिवशिखरले ब्रह्म लुट मचाएको छ। देशभर 35 भन्दा बढी शाखा सेवा केन्द्र रहेको यस सहकारीले हजारौं बचतकर्ताको करिब 12 अर्ब रकम अपचलन गरेको छ। यद्यपि सहकारीका अध्यक्ष केदारनाथ शर्मा पक्राउ परेपछि न्याय प्राप्त गर्ने अपेक्षा पीडित बचतकर्ताले गरेका छन्। इस्लाम धर्मावलम्बीको दोस्रो ठुलो चाड बकरीद देशभर उल्लासका साथ मनाइएको छ। इस्लाम धर्मावलम्बीले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढेर बकरीद मनाएका हुन्। देशभरका मस्जिद र ईदगाहमा इस्लाम धर्मावलम्बीको भिड लागेको छ। इस्लाम धर्मावलम्बीहरूको दोस्रो ठुलो चाड बकरीद देशभर उल्लासका साथ मनाइएको छ। मुस्लिम धर्मावलम्बीले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढेका छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्दै ईद मनाएका हुन्। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। यस अवसरमा देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लागेको थियो। हिजारी सम्बन्ध अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरालाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको धार्मिक मान्यता छ। इस्लाम सन् 571 मा मक्कामा मोहम्मद सल्लाह जन्मी निरन्तरता दिँदै आइएको छ। यस पर्वका अवसरमा मक्का मदिनामा जानु शुभ मानिन्छ। मक्का मदिना जान नपाउने हज यात्रीले समेत घर घरमै बकर ईद मनाउँछन्। यो पर्वको मुख्य उद्देश्य नै हज यात्रा हो। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमान धर्मले जायज मानेका जनावरलाई बलि दिइन्छ। धार्मिक मान्यता अनुसार अल्लाहका नबी इब्राहिम अलैहिस्सलामले 90 वर्षको उमेरमा पत्नी हाजराबाट प्राप्त गरेको सन्तान छोरा इस्माइललाई कुर्बानी गर्नुपर्ने आदेश प्राप्त भयो, जसलाई पालना गर्दा अल्लाह प्रसन्न भएर इस्माइलको कुर्बानी नभएर स्वर्गमा पालिएका दुम्बाको कुर्बानी भएको धार्मिक मान्यता छ। यसकारण अहिलेसम्म कुर्बानी गर्ने प्रचलनलाई कायम गरिएको मुस्लिम धर्मावलम्बीको भनाइ छ। राष्ट्रवादी नेपाली मुस्लिम समाजहरू अधिराजभरि हर्षोल्लासका साथ मनाइराखेका छौँ। जसलाई ईद उल अजहा पनि भनिन्छ र बकरीद पनि भनिन्छ। आज हामी धेरै हर्षित छौँ। यो नेपाल सरकारप्रति हामी नेपाली मुस्लिम समाज र अध्यक्षको समेत नाताले म नेपाल सरकारलाई भुरी भुरी धन्यवाद दिँदैछौँ। निसन्तान इब्राहिमले सन्तान प्राप्तिका लागि अल्लाहसँग मन्नत मागेका थिए। अल्लाहले मलाई सन्तानको सुख दियो भने म कुर्बानी गर्छु भन्ने इब्राहिमको प्रतिबद्धता थियो। सोही अनुसार अल्लाहले निजको परीक्षण स्वरूप सपनामा कुर्बानी गर्नुपर्छ भनेका थिए भन्ने मुस्लिम धर्मावलम्बीको विश्वास छ। कुर्बानीको मासु 3 भागमा बाँडी वितरण गरिन्छ। एक भाग गरिब एवं विपन्न परिवारलाई, अर्को भाग आफ्ना इष्टमित्रलाई र तेस्रो भाग आफैले खानुपर्ने मुस्लिम धार्मिक मान्यता छ। हामी अल्लाहसित ये दुआ गर्छौँ कि अल्लाह हाम्रो देशमा र हाम्रो घरमा सुख शान्ति होस्।
म अल्लाह की बारगाह में दुआ गर्छु कि आज ईद उल अजहा को मौका में अल्लाह हाम्रो दुआ कबूल गर्नुहोस् र हाम्रो देशमा उन्नति धीरे होस्, हाम्रो देशमा सुख शान्ति होस्। अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। यसै अनुसार आज पहिलो दिन बकर ईद मनाइएको छ। मुस्लिम धर्मावलम्बीले शनिबारसम्म यो पर्व मनाउनेछन्। यस अवसरमा सरकारले सार्वजनिक बिदा दिएको थियो। आज हरिसायनी एकादशी प्रत्येक वर्ष झैं यस पटक पनि असार शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारिएको छ। एक महिना अघि जेठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मोठमा राखिएको दलको बिरुवा आज मोठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजबाट कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीर सागरमा शयन गर्ने भएकाले हरिशयनी एकादशी भनिएको संस्कृतिविदहरूको भनाइ छ। हरिशयनी एकादशीका अवसरमा राजधानीको बुढा नीलकण्ठ, उपत्यकाका 4 नारायण लगायत देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनको भिड लागेको थियो। वैज्ञानिकहरूमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिका रूपमा समेत प्रयोग गरिन्छ। तुलसीको मोठ भएका स्थानमा रोग सार्ने विषाणु प्रकारका कीटाणु नआउने विश्वास समेत गरिन्छ। 4 महिनासम्म विधिपूर्वक पूजा आराधना गरिएको तुलसीलाई कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीका दिन दामोदरसँग विवाह गरिदिने दैविक विविधता छ। सरकारले वर्षेनी 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने घोषणा गरेको धेरै भइसक्यो। तर अहिलेसम्म प्लास्टिक जन्य पदार्थबाट हुने वातावरणीय प्रदूषण कम गर्ने घोषणा कार्यान्वयन प्रभावहीन छ। फेरि काठमाडौँ महानगरले साउन 1 गतेदेखि उपत्यकामा प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा गरेको छ। तर कार्यान्वयनमा धेरैले प्रश्न उठाएका छन्। 2065 सालमा बागमती सफाई अभियानका क्रममा नदीभरि प्लास्टिक भेटिएपछि प्रतिबन्धको तयारी सुरु भएको थियो। सरकारले 2068 मा पहिलो पटक प्लास्टिक झोला सम्बन्धी निर्देशिका जारी गरेर 20 माइक्रोन भन्दा पातला प्लास्टिकमाथि प्रतिबन्ध लगाउने नियम बनाएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79 मा संघीय सरकारले बजेट मार्फत 1 साउन 2078 देखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। संघीय सरकारले मात्र होइन, काठमाडौँ महानगरले पनि वर्षेनी उपत्यकालाई प्लास्टिक झोला मुक्त गर्ने घोषणा गरिरहेको छ। तर कार्यान्वयन पक्ष भने फितलो छ। अहिलेसम्म पनि प्लास्टिक झोलाको उत्पादन र प्रयोगमा अलिकति पनि कमी आएको छैन। काठमाडौँ महानगरले यसपटक पनि साउन 1 गतेदेखि प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा गरेको छ। त्यो सँगसँगै काठमाडौँ महानगरपालिकाले पनि प्लास्टिकका झोलाहरू 40 माइक्रोनभन्दा तलका कम पातला झोलाहरू जसले भूमिलाई चाहिँ खन्ने मरुभूमीकरण बनाउँछ, लामो समयसम्म कुहिँदैन, हजारौँ वर्षसम्म कुहिँदैन। त्यस हिसाबले हेर्दाखेरि यो प्लास्टिकको झोला चाहिँ निषेध गर्नुपर्छ। अन्य देशहरू अर्को वैकल्पिकमा गइसके भन्ने हिसाबले पनि हामीले त्यो बजेट नीति तथा कार्यक्रममै ल्यायौँ। यो वर्ष पनि हामीले भनेका छौँ। काठमाडौँ महानगरले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा पनि 1 वर्षमै महानगरलाई प्लास्टिक झोला मुक्त गर्ने निर्णय लिएको थियो। महानगरले प्लास्टिक झोला नियन्त्रण गर्न, अनुगमन गर्न भने आवश्यक ठानेन। यसपटक पनि महानगरले लिएको निर्णय कार्यान्वयन गर्न चुनौती देखिएको छ। तर यसमा चुनौती कति देखिएको छ? केन्द्रीय सरकार अनि प्लास्टिक उत्पादक कम्पनीहरू, आम उपभोक्ताहरू सबैको सहयोग भएन भने यसमा यो हामीले घोषणा विगत वर्षहरूमा जसरी घोषणा गरेका थियौँ त्यस्तै घोषणामा मात्रै सीमित हुने सम्भावना पनि यहाँले जे भन्नुभएको छ चुनौती छ। प्लास्टिक झोलाको प्रयोगले वातावरणमा नकारात्मक असर पुग्छ। प्लास्टिकका झोलाबाट हुने प्रदूषणलाई ध्यानमा राख्दै नागरिक र सरकारको तर्फबाट आवश्यक पहल गर्नुपर्ने वातावरणविद बताउँछन्। सरकारले घोषणा मात्र नगरी आवश्यक कार्यविधि बनाएर काम गर्नुपर्ने उनीहरूको बुझाइ छ। अलिकति हाम्रो जनचेतना एउटा बढाउनु पर्छ। अर्को सरकारी निकालेर कानुनले पनि यसलाई प्रतिबन्धित गर्नुपर्छ र यस्ता यो प्रदूषित गर्ने खालका प्लास्टिकहरूलाई चाहिँ नियन्त्रण गर्ने हो। प्रदूषण नगर्ने खालका, जस्तो तपाईले त्यो सामानले बिल्डिङ ब्लक बनाउनु भयो हैन,
अथवा अरू केहीलाई जुन चाहिँ बाहिर दशकौँसम्म रहिरहन्छ नि त त्यस्ता चिज बनाएर केही बिग्रिँदैन। सरकार आफ्नै घोषणामा गम्भीर नहुँदा पटक पटकका घोषणा कागजमै सीमित हुने गरेका छन्। सरकारले घोषणा बनाएर मात्र छाड्नुभन्दा गम्भीर भएर योजना बनाई काम गर्नुपर्ने देखिन्छ। साथै महानगरको प्लास्टिकको झोला प्रतिबन्ध गर्ने योजना सफल बनाउन सबै पक्षले सहयोग गर्नुपर्ने देखिन्छ। 20 वर्ष पुराना गाडी हटाउने सरकारको निर्णयलाई राष्ट्रवादी यातायात व्यवसायीले बेवास्ता गरेका छन्। पुराना सवारी साधनले वातावरणमा प्रत्यक्ष असर गरिरहेको बेला यातायात व्यवसायीले बेवास्ता गरी प्रदर्शन गर्दा काठमाडौँका सर्वसाधारण समस्यामा परेका छन्। गाडी चलिरहेको छैन, समस्या भयो। खोइ त टिकट चाहिँ लिया छ, यो बीचमा अवरोध हुँदा हिँड्नु परिरहेछ। के गर्नु परिहाल्यो अब। यसरी नै सयौं सर्वसाधारणले बिहीबार काठमाडौँमा समस्या खेप्नु पर्यो। राष्ट्रवादी यातायात व्यवसायीले बालाजु सडक बीचमा सवारी साधन तेर्साएर विरोध प्रदर्शन गर्दा बालबालिकादेखि वृद्ध निकै समस्यामा परे। सरकारले स्वदेशमा नै काम गर्ने वातावरण बनाउनु पर्ने, बैंकको ऋण तिर्ने म्याद 1 वर्ष थप गर्नुपर्ने, वातावरण प्रदूषित भएको कारण देखाउँदै 20 वर्ष पुराना गाडी हटाउने सरकारको निर्णय खारेज गर्नुपर्ने प्रदर्शनकर्ताको माग छ। हाम्रो आन्दोलन भनेको हाम्रो माग सम्बोधन भएन। हाम्रो मागलाई चाहिँ अब सरकारले हेरेन भने हामी यही आन्दोलनबाट चाहिँ हामी राज्यलाई चाबी बुझाएर हामी विस्थापित भएर बस्न चाहन्छौँ। प्रदर्शनमा सहभागीहरूले यातायात क्षेत्रलाई राज्यले महत्त्व नदिएकै कारण आफूहरू विभिन्न समस्या झेल्न बाध्य भएको गुनासो गरे। आफूहरूको माग र मुद्दाका बारेमा पटक पटक राज्यका विभिन्न निकायमा कुरा राख्दा पनि कुनै सुनवाई नभएको उनीहरूको भनाइ छ। बिहीबार काठमाडौँको कलङ्की, स्वयम्भू, बालाजु लगायत चक्रपथ क्षेत्रको सडकमा यातायातका साधनहरू तेर्साउँदा अत्याधिक ट्राफिक जाम भएको थियो। यातायात व्यवसायी तथा चालकहरूको आन्दोलनका कारण सो क्षेत्रको यातायात बिहीबार दिनभर प्रभावित बन्यो। यद्यपि सरकारले नयाँ सवारी साधन लिएर व्यवसाय सञ्चालन गर्न पटक पटक आग्रह गर्दै आएको छ। सरकारले सहजपूर्ण वातावरण निर्माण गर्दा पनि यातायात प्रभावित पार्नु सही नभएको धेरैको बुझाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पशुपतिनाथ मन्दिरको जलहरीका विषयमा आफ्नो कुनै सरोकार नभएको बताएका छन्। बिहीबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै ओलीले जलहरी विषयमा आफ्नो सरकारले पशुपति क्षेत्र विकास कोषलाई पैसा मात्रै दिने काम गरेको भन्दै अन्य विषयमा आफ्नो कुनै सरोकार नभएको बताएका हुन्। उनले संसदमा एमालेलाई बदनाम गर्न कसैले यो विषयलाई उचालेको तर्क गरे। ओलीले पशुपतिनाथमा कसैले सुन नै खाएको भए पनि त्यो आफ्नो सरोकारको विषय नभएको उल्लेख गरे। ओलीले उद्घाटन र शिलान्यास गर्नेको नाम राख्ने गरिएको भए पनि यस विषयमा आफूलाई केही जानकारी नभएको जिकिर गरे। उद्घाटन गरेका ठाउँमा शिलान्यास गर्ने, उद्घाटन गर्नेहरूको नाम लेखेको चाहिँ हुँदैन। सरकारी सम्पत्तिमा बनाएका भवनहरू आदि इत्यादि कसका नाममा छ? त्रिभुवन विश्वविद्यालय त्रिभुवनको निजी खर्चबाट बनाएको, अथवा वीरेन्द्र अस्पताल वीरेन्द्रको निजी खर्चबाट बनाएको, अरू विभिन्न त्यस्तै निजीबाट बनाएका हुन्थे। तर त्यहाँदेखि त्यो त मलाई त थाहा हुने कुरा भएन नि। ओलीले वर्तमान सरकार स्वार्थसँग जोडिएको पनि बताए। अध्यक्ष ओलीले धान दिवसमा सहभागी हुन चितवन पुगेका थिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विविध खर्चमा छुट्याइएको रकममा दलहरूसँग कुनै सहमति नभएको बताएका छन्। प्राइम टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन्मा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै अर्थमन्त्री महतले विपद व्यवस्थापनमा तत्काल खर्च गर्नुपर्ने बजेट रकमान्तरण नगरेको प्रतिक्रिया दिएका हुन्। त्यस्तै अर्थमन्त्री महतले अर्थतन्त्र खराब लयमा रहेका बेला बजेटको विरोध गर्नु उपयुक्त नभएको पनि बताए। सबै सांसदको क्षेत्रमा बजेट पुगेको तर साना पटके योजनामा बजेट नपुगेकोमा सांसदले असन्तुष्टि जनाएको अर्थमन्त्रीको आरोप छ। सांसद विकास कोषको विरोध देखावटी भएको भन्दै सबै सांसद खुसी भएको र बजेटको दुरुपयोग गर्न नदिने अर्थमन्त्रीको भनाइ छ। साथै बजेट निर्माणको प्रक्रियामा कुनै पनि घुसपैठ नभएको उनको दाबी छ। यो अनुचित रूपमा गैर कानुनी तरिकाबाट त्यसलाई चाहिँ प्रवेश गराउने, प्रभावित हुने कुनै पनि काम
भएको छैन। तर एमाले गर्ने पनि कुरा उठाएन तपाईले अवैध व्यक्तिलाई चाहिँ प्रवेश गराएको अब ती त अनि त्यहाँ त खोइ त अनि मैले उत्तर दिएँ उहाँहरू सबै सन्तुष्ट भएर सबै सन्तुष्ट हुनुभयो नि त। अर्थमन्त्री महतले करको दर बढाउँदा राजस्व बढ्ने र अर्थतन्त्रमा सुधार आउने बताए। आफ्नो सही नीतिले नै शेयर बजारमा निरन्तर सुधार आएको, ब्याज दर घटेको र तरलता समेत सहज हुँदै गएको उनको दाबी छ। वैदेशिक मुद्रा मात्रै पोजिटिभ भएको होइन, अर्कोतिर सेयर मार्केटमा पनि सकारात्मक प्रभाव परेको छ। यो ब्याजहरू चाहिँ बिस्तारै घट्न थालेको छ। हामीले राष्ट्र ब्याङ्कलाई अरू थप कदम चाल्न भनिराखेका छौँ। त्यसपछि अझैले चाहिँ सहज ल्याउँछ र हाम्रो पुँजीगत खर्च अब प्रभावकारी ढङ्गबाट हामी खर्च गर्छौँ। यसले मलाई लाग्छ एउटा सकारात्मक मुड देशमा र अर्थतन्त्रले एउटा गति पक्रिन्छ भन्ने मलाई विश्वास। अर्थमन्त्री महतले मुख्य सचिवदेखि सबै सरकारी निकायका प्रमुखसँग समन्वय गरेर बजेट बनाएको हुँदा कार्यान्वयनमा कुनै शङ्का नगर्न आग्रह गरे। नेपालमा उत्पादित वस्तुमा सहुलियत र विदेशी सामानमा कडाई गर्दा आन्तरिक उत्पादन बढ्ने उनको तर्क छ। अर्थमन्त्री महतसँग गरिएको कुराकानी आज राति 8 बजेको जनता जान्न चाहन्छन् कार्यक्रममा प्रसारण हुनेछ। लमजुङको घले गाउँको चिया बगान पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइ बन्न थालेको छ। चिया बगानमा दैनिक दर्जनौं पर्यटकहरू पुग्न थालेका छन्। घले गाउँमा उत्पादित चिया पर्यटक र गाउँ बाहिर रहेका आफन्तजनलाई कोसेली बन्न थालेको छ। समुद्री सतहदेखि 2100 मिटर उचाइमा रहेको लमजुङको घले गाउँको चिया बगान पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइ बन्दै गएको छ। लमजुङको कोहला सोथर गाउँपालिका 3 मा पर्ने घले गाउँको चिया बगानमा दैनिक दर्जनौं आन्तरिक तथा बाह्य पर्यटक पुग्न थालेका छन्। घले गाउँमा पुग्ने पर्यटकलाई नजिकै रहेको चिया बगानले लोभ्याउने गरेको छ। चिया बगानले पर्यटक आकर्षित हुन थालेपछि चिया खेतीलाई अन्य गाउँहरूमा पनि सुरु गरिएको छ। सार्क राष्ट्रको नमुना गाउँमा सूचीकृत भएको घले गाउँ पुग्ने पर्यटक चिया बगानमा पुगेर रमाउने गरेका छन्। सबै क्षेत्रहरूलाई गाउँपालिकाले पर्यटनको क्षेत्रसँग जोड्न खोजेको छ, आर्थिक र समृद्धिको क्षेत्रसँग जोड्न खोजेको छ। पछिल्लो समयमा चिया बगानहरू पर्यटकीय गन्तव्य बन्दै गइरहेको छ। घले गाउँ, भुजुङ, पस्गाउँ र रापसिङमा रहेको चिया बगानहरूले पर्यटकीय सम्भावनालाई अझ बलियो र मजबुत बनाएको छ। घले गाउँको चिया अहिले 200 रोपनीसम्म फैलिएको छ। घले गाउँवासीले 2054 सालदेखि चिया खेती सुरु गरे पनि 2057 देखि व्यावसायिक रूपमा चिया खेती थालेका थिए। सुरुमा 15 रोपनी क्षेत्रफलबाट चिया खेती सुरु गरिएको थियो। स्थानीयले चिया नर्सरी स्थापना गरेर वर्षेनी चिया खेतीलाई विस्तार गरिरहेका छन्। घले गाउँमा उत्पादित चिया पर्यटक र गाउँ बाहिर रहेका आफन्तजनलाई कोसेली बन्ने गरेको छ। घले गाउँमा तग्दा 78, तग्दा 383 र गुम्ती जातका चिया रोपिएका छन्। चिया बगानमा दैनिक दर्जनौं पर्यटकहरू पुग्न थालेपछि आर्थिक टेवा पुग्ने विश्वास गरिएको छ। प्राइम एसडी को लागि लमजुङबाट सृजना बरालको रिपोर्ट। अब इन्टरनेशनल न्यूज। फ्रान्समा ट्राफिक जाँचको क्रममा एक 17 वर्षीय किशोरलाई प्रहरीले गोली हानेर हत्या गरेपछि भड्किएको प्रदर्शन उग्र बनेको छ। राजधानी पेरिसमा भएको उक्त घटनापछि देशका मुख्य शहरहरूमा एकसाथ प्रदर्शन चर्किएको हो। प्रदर्शनकारीहरूले दोस्रो दिन पनि तोडफोड र आगजनी भएपछि 40,000 प्रहरी परिचालन गरिएको छ। नाहेल एम नाम गरेका किशोरलाई प्रहरीले गाडीभित्रै गोली प्रहार गर्दा उनको मृत्यु भएको थियो। टुलुज शहरमा प्रदर्शनकारीहरूले एउटा दमकल जलाएर ध्वस्त पारेका छन्। उत्तरी शहर लिलमा पनि प्रदर्शनकारी र प्रहरी बीच झडप भएको छ। झडपमा उग्र बन्दै गएपछि प्रहरीले 180 भन्दा बढी प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। सो क्रममा 170 जना प्रहरी घाइते भएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले नाहेलमाथि भएको गोली प्रहारको घटना अक्षम्य भएको बताएका छन्। उनका टिप्पणीले पुलिस युनिटहरूलाई भने
क्रोधित बनाएको छ। घटनाको न्यायिक निरूपण नभएसम्म कसैलाई पनि कसुरदार भन्न नमिल्ने प्रहरी युनियनको दाबी छ। गोली हान्ने प्रहरीलाई हत्या कसुरमा नियन्त्रणमा राखिएको छ। अब स्पोर्ट्स न्यूज। विश्व फुटबल महासंघ फिफाले पछिल्लो वरियता सार्वजनिक गरेको छ। नेपाल 1 स्थान तल झरेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको वरियतामा नेपाल 175औं स्थानमा छ। यसअघिको वरियतामा नेपाल 174औं स्थानमा थियो। साफ च्याम्पियनसिपमा समूहगत चरणबाटै बाहिरिएपछि यसको असर वरियतामा देखिएको हो। नेपाली टोली कुवेत र भारतसँग पराजित भएको थियो भने समूहगत चरणको अन्तिम खेलमा पाकिस्तानलाई हराएको थियो। पछिल्लो वरियतामा दक्षिण एसियाली राष्ट्रमध्ये भारत सबैभन्दा अगाडि 100 स्थानमा छ। मालदिप्स 154औं स्थानमा यथावत छ भने भुटान 184औं स्थानमा छ। बङ्गलादेश 192औं स्थानमा आसीन छ। एसियामा जापान सबैभन्दा अगाडि 20औं स्थानमा छ। विश्व वरियताको पहिलो स्थानमा अर्जेन्टिना, दोस्रो स्थानमा फ्रान्स र तेस्रो स्थानमा ब्राजिल यथावत छन्। जिम्बाब्वेमा जारी आइसिसी एकदिवसीय विश्वकप छनौटमा सेन विलियम्सको शतकको सहयोगमा घरेलु टोलीले ओमानलाई 333 रनको लक्ष्य दिएको छ। बुलावायोको क्वीन्स स्पोर्ट्स क्लबको मैदानमा जारी खेलमा टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 332 रन बनायो। जिम्बाब्वेका लागि सेन विलियम्सले 103 बलमा 14 चौका र 3 छक्काको सहयोगमा 142 रनको शतकीय इनिङ खेले। ओडिआई करियरको 8औं शतक विलियम्सले 81 बलमा पूरा गरेका थिए। चौथो विकेटका लागि विलियम्स र सिकन्दर राजाले 94 बलमा 102 रनको उत्कृष्ट साझेदारी गरे। ओमानको लागि फैयज बटले 4 तथा कप्तान जिसान मकसुद, बिलाल खान र कलिमुल्लाहले समान 1-1 विकेट लिए। अहिले ओमानले लक्ष्य पछ्याइरहेको छ। जिम्बाब्वे नेपालमा रहेको समूह ए मा अपराजित रहँदै सुपर 6 मा पुगेको हो। ओमान भने समूह बी को तेस्रो स्थानमा रहेर सुपर 6 मा पुगेको छ। सुपर 6 को पहिलो जित हात पारी ओमान गुमेको लय फिर्ता ल्याउन चाहन्छ। आजको खेलमा पराजित भएमा ओमानको विश्वकपमा छनौटको सम्भावना कठिन बन्नेछ। घरेलु टोली भने जितको लयलाई निरन्तरता दिन चाहन्छ। ओमानलाई पराजित गरी जिम्बाब्वे विश्वकप छनौटको सम्भावना बलियो बनाउन चाहन्छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सत्ता स्वार्थमा लिप्त दलहरूकै कारण संसदीय व्यवस्थामा विकृति बढ्दै जनहितमा काम गर्न छाडेर सरकार ढाल्न र बनाउनमै सीमित, प्रदेश सरकारमा पनि रमिता। सहकारीको नाममा हुने गरेको ठगी दिनदिनै मौलाउँदै बचतकर्ताको अरबौं रकम हिनामिना, न्याय खोज्दै रुवाबासी, घर परिवारमा बिचल्नी, सरकार मुखदर्शक। सरकारी नियमन अवज्ञा गर्ने प्रवृत्ति बढ्दै प्लास्टिकको झोलामा लगाएको प्रतिबन्ध अझै कार्यान्वयन भएन, पुराना गाडी हटाउने नियमनको विरोध गर्दै व्यवसायी आन्दोलित। फ्रान्समा ट्राफिक जाँचको क्रममा 17 वर्षीय किशोर मारिएपछि प्रमुख शहरमा झडप, 40,000 प्रहरी परिचालन, 180 जना प्रदर्शनकारी नियन्त्रणमा। र फिफा विश्व वरियतामा नेपाल 1 स्थान तल झर्दै 175औं स्थानमा। साफमा पराजय मुख्य कारण, अर्जेन्टिना र फ्रान्स पहिलो र दोस्रो स्थानमा यथावत। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छ ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।